कैलालीको लम्किचुवा नगरपालिका वडा नम्बर 6 र 8 को संगममा रहेको खोलाको किनारमा लाग्ने यस हाट बजार नामक मेलाले आसपासको बजार भन्दा राम्रो व्यापार हुने व्यापारीको भनाई छ। हप्तामा अन्य 6 दिन भन्दा शनिबार एकै दिनमा राम्रो कमाई हुन्छ। सायद यसै देउडा खेलको कारणले होला हाम्रो सोचाइ। महिलाको अलगै र पुरुषको अलगै एकै ठाउँमा भाका सुन्न गाह्रो भएपछि कहिलेकाही त 4-5 खेलहरू पनि लागेको देखिन्छ र सयौं संख्यामा चाहिँ यहाँ मान्छेहरू आउँछन्। आउने जति सबै खुसी छन् र हर्षित छन्। आउनुहोस् दर्शकबिन, हामी चाहिँ कसरी चाहिँ रमाइरहेका छौं त। महिलाहरूको खेलतर्फ लाग्छौं, पुरुषहरूको खेल हामीले तपाईलाई पहिले पनि देखाइसकेका छौं। Bye.
पानी पनि खाने बोतल पनि खाइदिने मान्छे भयो Bisa
Bye.